नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकबिन, यो रङ्गमञ्च कार्यक्रम इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुनेछ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीका विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित कार्यक्रम रङ्गमञ्चको बारेमा बृहत छलफलको बारेमा हामीले छलफल गरेका छौँ। मैले भन्नुपर्दा मैले सुरुमै भने नाटकको भूमिका, त्यसै गरी नेपाली नाट्य प्रस्तुतिको समकालीन धार। आज यी दुईटा विषयवस्तुहरूमा हाम्रो चर्चा परिचर्चा हुनेछ। विद्वान मित्रहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यसरी नै नेपाली नाटक रङ्गकर्ममा रहनुभएका विद्वानहरूले यसमा टिका टिप्पणी गर्नुहुनेछ। धेरै नाटकहरू गरियो। यो बेला प्रज्ञा प्रतिष्ठान खडा भएको थिएन, राष्ट्रिय नाटक पनि थिएन। त्यो बेलामा चाहिँ त्यो बेलाको 5 सरकारले अनुदान स्वरूप 3टा नाटकलाई नाटक गर्नु भनेर कलाकारहरू जन्माउनु भनेर एउटा चाहिँ जननाट्य परिषद, एउटा चाहिँ नेपाल कला केन्द्र, एउटा चाहिँ नाट्य कला, 3टालाई चाहिँ उनीहरूले चाहिँ योगदान वर्षको 6,000 वा 4,000 रुपियाँ दिन्थे। त्योबाट कलाकारहरू जन्मिन्थे। त्यसबाट चाहिँ म चाहिँ नेपाल कला केन्द्रमा थिएँ, आबद्ध थिएँ। र त्यो बेलामा चाहिँ सायद धेरै नाटक गरियो। त्यो बेलामा जस्तो अब बरदरबारमा एउटा हल थियो, त्यो हलमा पनि मैले नाटक गरेँ। अनि यो हाम्रो यो सिंहदरबार पनि एउटा पुतली बगैँचामा चाहिँ जुन बेला नाटक धेरै गरियो। खास गरी हाम्रो नाट्य क्षेत्रको लागि यस्ता बहस र विमर्शहरू हाम्रो आगामी मार्गदर्शनको लागि पनि एउटा जुन भावी पुस्ता अहिले नाटकमा सक्रिय हुनुहुन्छ उहाँको लागि पनि यो अहिले मार्गदर्शन गर्छ। त्यसमा चाहिँ रूपान्तरण र नाटकको समकालीन धार भनेको अब आफैमा एकदमै महत्त्वपूर्ण विषय हो र त्यसमा विद्वान जुन हाम्रो आजका प्रस्तोता हुनुहुन्छ उहाँहरूले आफ्नो दृष्टिकोण राख्नुहुन्छ। त्यो दृष्टिकोण राखिसकेपछि यहाँहरू जुन सहभागी हुनुहुन्छ उहाँहरूले सक्रिय त्यसमा अन्तर्क्रियामा सहभागी भइदिनु भयो भने आफ्नो विचारबाट त्यो विचार अझै परिपक्व भएर आउने नै छ। तर मुख्य रूपमा मलाई एउटा के लागिरहेको छ भने खास गरी हामी शब्द जुन प्रयोग गरेका छौँ नेपाली समाज र नेपाली नाटक, यसले हामीलाई अलिकति सङ्कुचित र सङ्कीर्ण पालिरहेको छैन भन्ने कुरो मलाई यहाँ भन्न अब यो अलिकति यो विरोधाभासपूर्ण पनि कुरा हो। तर मलाई लाग्छ यो कुरोमा बहस र विमर्शको आवश्यकता छ। के हामी पालमान सिंह सुवाल र बालकृष्ण समबाटै आफ्नो नाटक इतिहासको प्रारम्भ गर्ने कि नेपालकै भूमिमा रचना भइसकेको 12औं शताब्दीको नाटक जुन लेखियो त्यो नाटकहरूसँगको स्वामित्व पनि हामी दियौँ। यहाँ मल्लकालमा जुन 100औं नाटकहरू यहाँ हाम्रो अभिलेखालयमा अहिले पनि राखिरहेको छ र धेरै नाटकहरूको त्यसमा सम्पादन भएको छ र केही नाटकहरू त सम्पादन नै नभइकन अझै पनि पाण्डुलिपिकै रूपमा सुरक्षित छ। त्यो नाटकहरूलाई हामी स्वामित्व लिने कि नलिने, यसलाई नेपाली नाटक बनाउने वा नेपालको नाटक बनाउने, यस विषयमा प्राज्ञिक बहस आवश्यक छ कि छैन र यसको निरूपण गर्ने दायित्व हाम्रो प्राज्ञहरूको र एकाडेमिसियनहरूको हो कि होइन। अब यो जिम्मेवारी हामी कुनै सरकारको टाउकोमा फाल्न सक्दैनौँ कि त्यसको स्वामित्व सरकारले लिइदिनु पर्थ्यो। सरकारले आफ्नो सम्पूर्ण अधिकारहरू अर्थात् यस क्षेत्रको सरकारले हामी छ, यो प्रज्ञा प्रतिष्ठान नै सरकारले। त्यसैले यो क्षेत्रमा ती चिजहरू जुन चिज विगतमा एक जातीय एउटा राज्यको अवधारणाका कारण र अन्य विभिन्न त्यति बेलाको समस्याहरूको कारण जुन चिजको स्वामित्व राज्यले ग्रहण गर्न सकेन, त्यो जुन सम्पदाहरू छ, त्यो जुन इतिहास हामीसँग छ, त्यसलाई अब हामीले कसरी सम्बोधन गर्ने र स्वामित्व लिने भन्ने विषयमा बहस आवश्यक छ। यसको लागि जरुरी के हो भने हामी नेपालको समाजको रूपान्तरण वा नेपालको नाटक, यसमा के हामी अहिले जुन खास नेपाली भाषा हामी भन्छौँ त्यसमा जुन प्रस्तुत भइरहेको नाटकको हो त्यसको मात्रै प्रस्तुतिको समकालीन धारको हामी चर्चा गर्छौँ कि त्यसमा मैथिली नाटकको पनि प्रदर्शन भइरहेको छ त्यसको पनि चर्चा गर्छौँ, भोजपुरीको पनि चर्चा गर्छौँ वा अन्य नेपाली नाटकको पनि प्रस्तुति भइरहेको छ त्यसको पनि चर्चा गर्छौँ। के छ
हामी त्यहाँनिर हाम्रो स्थिति के हुन्छ? हुन त प्रस्तुति आइसकेपछि क्लियर हुन्छ नै, तर मुख्य रूपमा हाम्रो के छ, मलाई के लाग्छ भने यस विषयमा अझै नेपाल को भनेर हामी भन्यौँ भने नेपाल सम्पूर्ण समेटिने छ र यस विषयमा ध्यान पुगोस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। खास गरी यस कार्यक्रमहरू अझै सार्थक र अझै बहसका साथ एउटा निष्कर्ष निकालोस्, एउटा विमर्श भएर निष्कर्ष आओस्। यो नाट्य वाङ्मय हाम्रो नेपाली यो हिमाली क्षेत्रको हाम्रो मौलिक वाङ्मय हो। नाट्य विधा भनेको संसारको जेठो वाङ्मय, वैदिक वाङ्मय। त्यो वैदिक वाङ्मयको पनि जेठो पहिलो, जेठो भन्दाखेरि लैङ्गिक विभेद हुँदो रहेछ हजुरलाई होइन, पहिलो भन्नुपर्ने रहेछ कि पहिलो चाहिँ ग्रन्थ ऋग्वेद। नाटकको निर्माण गर्दा यो भरत मुनिले नाट्यशास्त्रमा नाट्यम जग्राह ऋग्वेदा सामभ्यो गीतमेव छ भनेको छ क्या। यो नाटकको निर्माण गर्दाखेरि ऋग्वेदबाट चाहिँ नि के अरे नाट्य लियो, अनि सामवेदबाट गीत लियो, यजुर्वेदबाट अभिनय लियो, अथर्ववेदबाट अर्थ लियो भनेर भने भरत मुनिको नाट्यशास्त्रमा चाहिँ नाटकको भाषा अभिमा मञ्चियता हो। साङ्गीतिक रूपले नै नाटकले अभिव्यक्त गर्न खोजेको, सम्प्रेषण गर्न खोजेको कुरा बुझिने हुनाले त्यहाँ शिक्षित, अशिक्षित, साक्षर, निरक्षर, विद्वान, अब विद्वान नभएको व्यक्तिका बिचमा कुनै विभेद हुँदैन। नाटक वाङ्मयका सबै विधामध्ये मलाई लाग्छ सर्वाधिक लोकप्रिय, सर्वाधिक सर्वसम्प्रेष्य र सर्वाधिक प्रभावकारी विधा नाटक हो। त्यसैले हाम्रा साहित्य शास्त्रीहरूले नाटकमा यो वस्तु र नेता रसस तेषां भेदका भन्छ क्या। वस्तु, विषयवस्तु, रस सुन्ने बित्तिकै, देख्ने बित्तिकै आनन्दित भइहाल्ने, हृदय अत्यन्त आनन्दित हुन्छ, आह्लादित भइहाल्छ, त्यो रसानुभूति गरिहाल्छ। त्यहाँ पढ्नै पर्छ भने चाहिँ देखेर पनि उसले रसानुभूति गर्छ, सुनेर पनि रसानुभूति गर्छ, पाठकले, श्रोताले, दर्शकले। अनि त्यस कारणले अनि त्यही अभिनयका माध्यमबाट रसानुभूति गर्ने हुनाले अरू विधाभन्दा नाटक नितान्त पृथक छ, नितान्त मौलिक छ, विशिष्ट छ र यसलाई जति हेऱ्यौँ त्यति हेऱ्यौँ जस्तो लाग्छ, जति सुन्यौँ त्यति सुन्नु जस्तो लाग्छ। त्यसैले हाम्रा सिद्धान्तकारहरूले संवाद अघि भन्नुभयो नि, बोल्नै पर्दैन, संवादलाई हाम्रा नाट्यशास्त्रीहरूले 3 प्रकारको मानेका छन्। डायलग नेपालको परिवेशको प्रकाशन कस्तो हुन्छ भनेपछि हामीले त्यसलाई के लाउनु पर्छ होला। सायद यो प्रकाशको सवालमा रङसँग बढी मात्रामा परिवर्तन के चाहिने। यी रङसँग भएका कुराहरू विभिन्न धार्मिक अनुसारमा विभिन्न प्रकारका छन्। जस्तै किराँतमा सेतो रङ चाहिँ सेतो प्रकाश उत्कृष्ट मानिन्छ, होइन, सेतो प्रकाशलाई चाहिँ सर्वोकृष्ट मानिन्छ भने हिन्दुइजममा चाहिँ रातो रङ र रातो लाइटलाई बढी मात्रामा के अरे प्रयोग भएको देखिन्छ। यी मान्यताहरू छन्। यस्ता धार्मिक मान्यताहरूबाट पनि हामीले कुराहरू प्रकाशहरू सिर्जना गर्न सकिन्छ होला भन्ने लाग्छ। एउटा हामीले प्राविधिक धार, त्यो नाट्य प्रस्तुतिको एउटा धार चाहिँ महाकाव्यात्मक रङ्गमञ्च हो भन्ने मलाई लाग्छ एउटा अहिले चाहिँ। किनभने त्यसमा हुने मैले बुझेको चाहिँ दर्शक र पाठकका बिचको दूरी एकदमै कम हुन्छ अथवा हुँदैन। दर्शक पनि कलाकार बन्न सक्छ, कलाकार पनि दर्शक बन्न सक्छ र नाट्य प्रस्तुतिका क्रममा सिधै कलाकारले पाठकलाई सम्बोधन गर्न सक्छ अथवा तपाईहरु सचेत हुनुहोस् है, यो होइन, यो झुट्टा हो, यो नाटक देखाइरहेछ यहाँ भनेर फेरि यथार्थको भ्रम पनि गराउने, यथार्थको अवगत गराउने पनि कला प्रशस्त अहिलेका नाटकहरूमा प्रयोग भएको, नाट्य प्रदर्शन गरिएका नाटकमा प्रयोग भएको पाएको छु। त्यस किसिमले एउटा नाट्य प्रस्तुतिको धार प्राविधिक पक्षलाई कुरा गर्दाखेरि महाकाव्यात्मक रङ्गमञ्च हुन सक्ने देख्छु। लेख्नेले त सबै नाटक हेर्नु पर्यो त, धेरै विषयमा बोल्ने अधिकार छैन भन्ने खालको त्यो लेभलको हुनुपर्छ। यो अलिक हतारोमा अथवा अलिक त्यो स्तरको काम भएन भन्ने मेरो गुनासो। मेरो सल्लाह कृपया अर्को पालिदेखि यसरी गर्दाखेरि चाहिँ अलिकति योजना बनाएर अलिकति अलिक गहन गर्नु है। नाट्य प्रस्तुतिको बारेमा प्राचीन कालदेखि गरे पनि त्यो पढ्नु चाहिँ पर्दैन थियो, तर म चाहिँ यता 65 मात्रै आउँछु है मैले भनिसकेको छु। त्यस कारणले गर्दा मेरो सीमा प्रष्टै मैले आफ्नो प्रयास गरेको छु। र अर्को चाहिँ के छ भने प्रदर्शनकारी कला, प्रदर्शनसँग सम्बन्धित
मैले आधार मानेको छु र यो मेरो यसको मुख्य स्रोत चाहिँ के अरे अनुष्ठानहरू भनेर भने सुरु भनेकोले गर्दाखेरि म यसमा पनि मेरो आफ्नो स्ट्यान्ड यहाँ राखेको छु। अब मात्रै मेरो चिन्ता मात्रै के हो भने ग्रिसमा चाहिँ 5000 वर्ष अगाडिदेखि नाटक सुरु भयो भनेर भन्छ, हामी चाहिँ मल्लदेखि मात्रै भन्छ भने हाम्रो के अरे अनुष्ठानहरूले चाहिँ के अरे पहिल्यैदेखि थियो भनेर प्रमाणित गर्छ, यसलाई थप अगाडि बढाउनुपर्छ भन्ने मात्रै हो। यसमा मैले सुरुदेखि नै भनेको छु, यसमा तपाईँहरू असहमति पनि हुनसक्छ भनेर भनेको छु। बाँकी के कुरो हो भने अब साहित्य भन्दा चाहिँ हामीले यहाँ साहित्यभन्दा पनि प्रदर्शनकारी कलालाई हामीले कुरा गरेका छौँ। अब त्यस कारणले गर्दाखेरि यसलाई हामीले यतातिर नै लानुहुँदैछौँ होला। जहाँसम्म थाङ्लाको कुरा हुनुभयो, एक एउटा सिलुमा राखेको थाङ्ला त म आफैले आयोजना गरेको, टिकट आफै आयोजक आफै टिकट के अरे किनेर हेर्ने मान्छे मै हो, सिरुमा राख्ने हामीले गरेको। ती एक दुईवटा मात्रै भएर भएन भन्ने कुरा हो, ऱ्यान्डमली हुनु। त्यस कारणले यस्ता कुराहरूको लागि तपाईँहरूले के अरे हेचा कुपा सुन्निमा पारुङ युमा के अरे खेउनाको आँसु जस्ता नाटकहरू पनि एकचोटि हेर्नु होला, पढ्नु होला। त्यहाँबाट पनि कसरी नाटकहरू काम भइरहेछ भित्रभित्र भनेर त्यहाँबाट जानकारी गर्न सकिन्छ, त्यसलाई त्यताबाट पनि ल्याउन सकिन्छ। अब बाँकी रह्यो नेपाली र नेपालको कुरा भन्ने सभामा किताबमा जे लेख्यो त्यतिलाई मात्रै मान्नुहुन्छ भने भित्र मेरो भन्नु केही पनि छैन। तर यो कार्यपत्रमा तपाईँको किताबमा लेखिएको र कोर्समा लेखिएको भन्दा धेरै राखिएको छ, जुन कुरा तपाईँको किताबमा नभएर पनि यो बारेमा अलिकति कन्फ्युज भएको होला। तथापि तपाईँको विचारसँग राम्रो विचारलाई म लिन्छु। अक्षय दाइले नाटक हेरेकै छैन भने कुरा गर्नै मन छैन भनेर भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि कतिपय नाटकहरू नहेरेकोले गर्दा मैले यहाँ त्यसको डाटा पनि राखेको छु। दाजु तपाईँले ठिक भन्नु, नहेरेको डाटालाई मैले यहाँ राखेकै छु। बाँकी दाइ सुनिल दाइले भन्नुभएको हतार हो भनेर भन्नुभएको, यो चाहिँ आयोजकको पनि हतार हो, हाम्रो पनि हो हतार, तपाईँहरू पनि हतार हो है। किनभने यो नाटक यही महिना भनेको 1 महिनामा लेख्न लगाइएको हो। अब 1 महिनामा के अरे 30-40 पेज हामीले लेख्दा हामीलाई पनि हतारै गएको हो। अब यो हाम्रो नाटक चाहिँ पहिलादेखिको डाटाहरू हामी चाहिँ के अरे पहिलादेखिको डाटाहरू युनिभर्सिटीको डाटाहरूदेखि गएर लेखे भएकोले गर्दा मात्रै लेख्न सकिएको हो। अब फेरि हामीले के अरे यो 15-20 वर्षदेखिको डाटाहरू लिएर तपाईँहरू फेरि के अरे 5 मिनटमा फेरि आधी घन्टामा पढेर सुनेर फेरि टिप्पणी गर्ने, यो पनि हतारै भएको। अब यो हतारै छ, यसमा हामी करेक्सन गरौँ, तपाईँ हामी सबैजना करेक्सन गरौँला। बाँकी रह्यो अलिकति हतारो भनेको मतलब चाहिँ के उत्कृष्ट भएन कि भन्ने हो। उत्कृष्ट भन्यो भने हामीले पनि मयङ भन्नेहरूको नाटक हेरेकै हो, हामीलाई त्यसमा चित्त बुझ्दैन। र मयङ भन्ने के अरे प्रोफेसरहरूको पनि हामीले अनुसन्धान हेरेकै हो, हामीलाई पनि चित्त बुझ्दैन। यसैले गर्दाखेरि हामीले कसैको चित्त बुझ्दैन। मलाई पनि तपाईँले कतिपय नाटकमा चित्त बुझ्दैन, तर के म भन्नु पो सक्दिनँ भनेर तपाईँलाई किन मेरो दुश्मनी बोल्नु। त्यस कारण त मेरो पनि कामहरू तपाईँलाई मन नपर्न सक्छ, स्वाभाविकै हो। सदस्य सचिवले अघि नै भनिसक्नुभयो, बाटोमा घर बनाएपछि एउटाले झ्याल बिग्रियो भन्छ, अर्कोले ढोका बिग्रियो भन्छ, अर्को यहाँ के भएन भन्छ, यस्तै हो बाबु भनेर भन्नुहुन्छ। बाहिर मेरो पनि कार्यपत्र यस्तै भएको छ। समुदायमा आधारित नाटक, सडक र कचहरी नाटक छन्। सडक नाटक कुनै निश्चित विषयवस्तुलाई लिएर कलाकारहरूले बन्द मञ्चभन्दा बाहिर कुनै डबली चौतारी सडकका कुना काप्चा तथा खुल्ला चौरिया स्थानमा देखाइने नाट्य प्रस्तुतिलाई सडक नाटक भनिन्छ। यसलाई समाज रूपान्तरणको प्रभावकारी माध्यमको रूपमा उपयोग गरिन्छ। नेपालमा सर्वप्रथम अशेष मल्लको हामी बसन्त खोजिरहेछौँ नाटकबाट सडक नाटकको प्रारम्भ भएको मानिन्छ। यद्यपि हाम्रा मल्लकालीन समयमा बनेका डबलीहरूमा पनि त्यस्ता प्रस्तुतिहरू हुन्थे, तर व्यवस्थित रूपमा सडक नाटकको मञ्चन र विस्तारमा सर्वनाम नाट्य समूहको ऐतिहासिक समाज रूपान्तरण भन्दाखेरि समाज भनेको के हो, पहिला त्यसको डेफिनेसन दिनु पर्यो। पृष्ठभूमिमा राणाकालमा निश्चित आफ्नो यहाँ भयो त्यहाँ भयो, त्यो हिस्ट्रीको यसले डिमान्डै गर्दैन। यसले डिमान्ड गर्ने भनेको समाज भनेको के हो, हाम्रो नेपाली समाज कस्तो छ, त्यो समाजलाई रूपान्तरण हुनलाई, समाजलाई चाहिँ विकसित हुनलाई, त्यसको शिक्षाका क्षेत्रमा होस् या सांस्कृतिक वा राजनैतिक रूपमा कसरी परिवर्तन हुँदै गयो, त्यो सन्दर्भमा कुन नाट्य संस्थाले कुन रङ्गमञ्चले चाहिँ यसलाई चाहिँ प्रभावित पायो, त्यस बारेमा मात्रै एकदम तपाईँ गहिरिएर जानुभयो भए त्यसमा निष्कर्ष आउँथ्यो। तर तपाईँले के गर्नुभयो भने जानेको ज्ञान जति यति राखिदिनु भयो, तपाईँलाई एकाडेमीको कुरा पनि राख्नु मन लाग्यो राखिदिनु भयो, गुरुकुलको कुरा राखिदिनु मन लाग्यो राखिदिनु भयो, अझ मल्लको
शरण त्यो पनि जानेको कुराहरू राख्दिउँ न भने घरमा राखिदिनु भयो। त्यसले गर्दाखेरि एकदम हात्ती अन्दाले छामेको जस्तो स्थिति हुनु गयो। अब कहाँ चाहिँ हेर्ने तपाईँले भन्नुभएको छ डाँडाकालमा लेखिएका नाटकहरूले यो कुराहरूमा परिवर्तन गरेर देखियो भनेर। त्यस्तै शाहकाल कसैले त्यस्तै विभिन्न कालहरूको बारेमा चाहिँ लेख्दै यो खण्डमा यो भयो भनेर त्यो अमूर्त रूपमा राखिदिनु भयो। त्यसले गर्दाखेरि यो चाहिँ जुन पेपरले डिमान्ड गरेको पेपरको शीर्षक हो त्यो पटक्कै भएन। रङ्गमञ्चको इतिहास लेखतिर भएर म पछाडि हटेको छु, किनभने धेरै मेहनत धेरै दुःख पर्छ। समझसँग पहिला पनि हामीले काम गऱ्यौँ अनि त्यो एकदमै जटिल प्रक्रिया हो र यसको पछाडिको पक्ष पनि होला। तपाईँलाई कति दिन थियो, तपाईँ कसरी तयार गर्न चाहनुहुन्थ्यो होइन, स्रोतको कुराहरू पनि छ, धेरै कुराहरू छ। यो रिसर्चको पक्षमा चाहिँ अरू पनि धेरैको नेपाली रङ्गमञ्चमा जति पनि किताबहरू आएका छन् आफ्नो बलबुताले अलिअलि दुःख गरेर तयार गरेका किताबहरू छन्। अशेष दाइले अघि नै राख्नुभएको कुरामाथि 100% म सहमत छु, किनभने समाज रूपान्तरणको लागि विभिन्न आन्दोलनहरू, अधिकारका आन्दोलनहरू पनि छन्। महिला अधिकार सँगसँगै बाल अधिकारका आन्दोलनहरू, त्यसपछि जातीय उत्पत्तिका आन्दोलनहरू। त्यो आन्दोलनमा नाटकले कहाँनिर भूमिका खेल्यो परिवर्तन, किन परिवर्तन समाजसँग जोडिएको विभिन्न सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू परिवर्तनको लागि काम गर्ने, विभिन्न युवा क्लबहरू, अब अहिले त धेरै बाल क्लबहरू छन्, नाट्य क्लबहरू, नाटकका क्लबहरू। त्यो प्रत्यक्ष समाजमा सरोकार राख्ने समाजमै भएका नागरिक समाजहरू, त्यो नागरिक समाजले परिवर्तनको लागि, समाज परिवर्तनको लागि नाटकलाई कसरी सदुपयोग गरिरहेका छ, उपयोग गरिरहेका छ, नाटकको माध्यमबाट कसरी रूपान्तरण गरिरहेका छ भन्ने कुराहरू हो। अब यहाँ रेडियोको पक्ष पनि यहाँ छुट्यो, किनभने रेडियो नाटकले पनि परिवर्तन गरिरहेका होला, समाज रूपान्तरणमा भूमिका खेलेको होला, तर त्यो बाटो नै यहाँनिर हरायो। बालबालिका जस्तो अधिकारका कुराहरू मैले अघि नै भने, बाल अधिकार, महिला अधिकार लगायत विभिन्न भाषिक, विभिन्न क्षेत्रीय आफ्ना भेगका अधिकारको लागि अगुवाई गर्ने विभिन्न संस्थाहरू छन्, विभिन्न सङ्गठनहरू छन्। त्यसले नाटकका लागि गरेका भूमिका खेलेका कुराहरू र त्यसले ल्याएको परिवर्तनहरू चाहिँ त्यसमा छुट्यो होला जस्तो लाग्छ। टिप्पणीहरू एकदमै गुणात्मक भएका छन्, तर सङ्ख्यात्मक रूपमा कम नै मान्नुपर्छ। र अब यसको सबै यो भएका टिप्पणीहरू फेरि यहाँ दोहोऱ्याएर तपाईँहरूलाई बोर गर्न चाहन्न र यसको समग्र यसको चाहिँ जुन रिपोर्ट छ म 1-2 दिनभित्र एकाडेमीमा पेश गर्नेछु। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले यो कार्यक्रमको आयोजना गर्नुको पछाडि जुन उद्देश्य समवेयर एट द ब्याक अफ आवर माइन्ड भन्छ नि, कतै केही थियो भने त्यो पुरा भएको जस्तो चाहिँ लाग्यो। त्यो के भनेदेखि हामीलाई ब्रेन स्टर्मिङको आवश्यकता छ। आज नेपाली रङ्गकर्मीहरूको माझमा नाटक लेखकहरू र नाट्य प्रस्तोताहरू, रङ्गकर्मीहरू जसलाई हामी नाट्यकर्मीहरू पनि भनौँ को माझमा बृहत छलफलहरू, मन खोलेर छलफलहरू आवश्यक छ। मन माझ्नु पर्ने, भित्रैदेखि पित्त नै निक्लने गरी चाहिँ शब्दहरू ओखेर्नु पर्ने आवश्यकता चाहिँ छ। त्यो थियो र छ। रङ्गकर्म गर्नेहरूले निरन्तर रूपमा गरिरहनु भएको छ। स्वार्थलाई बाहिर आउँछौँ, प्रतिक्रिया दिन्छौँ, कसैले सकारात्मक, कसैले नकारात्मक। विभिन्न समूहहरू बनेका छौँ। समूहहरूले कसैले सकारात्मक प्रतिक्रिया दिन्छन्, कसैले नकारात्मक। कतै कसैले भन्छन् आफ्नै डम्फु बजाउँदै हिँडिराखेको छ त्यो समूह, कसैले भन्छन् आफ्नै मात्रै प्रशंसा गरिरहेको छ, अर्काको योगदान देखेकै छैन। फलानाले अर्काको योगदानको कहिले पनि उल्लेख गर्दैन, कहिले पनि राम्रा शब्दले उसको कामको प्रशंसा गर्न जान्दैन, आफ्नै कामको मात्रै प्रशंसा गर्छ। आदि यस्ता कुराहरू तपाईँहरू सबैले सुन्नुभएको छ।
मैले पनि सुन्ने गरेको छु। यो राम्रो पक्ष चाहिँ होइन, यो राम्रो कुरो चाहिँ होइन। हामीले यस्ता कुराहरू एउटा साझा थलोमा बसेर उकेल्नु पर्ने जरुरी छ। जुन कुरा आज भए निश्चय पनि अझ बहस बढी हुनु पर्थ्यो भन्छु। अझ बहस अझ बढी अझ गर्मा गर्मीका साथ चाहिँ हुनु पर्थ्यो, निक्लनु पर्थ्यो कुराहरू प्रज्ञा प्रतिष्ठान बिचमा छ, उभिएको छ। सच्याउनु पर्ने कुराहरू सच्याउला, सही लागेका कुराहरू सही नै यथावत राख्ला। तर थालनी त गर्यो, थालनी गर्नु थियो, थालनी गर्नु थियो। अघि अशेषजीले पनि भन्नुभयो, सुनिलले पनि भन्यो, युवराजले पनि कि यो काम नगरिकन बाटोमा नहिँडिकन हिँडेको देखिँदैन, मान्छेलाई देखिँदैन। कामको थालनी नगरिकन यस्ता किसिमका बहसहरू आउँदैनन् जुन नितान्त अपरिहार्य थियो र आयो। त्यसको लागि चाहिँ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। निश्चय पनि हो पहिलो कार्यपत्र प्रस्तुता चन्द्र पाण्डेजी कार्यपत्र प्रस्तुतिको विषयमा अथवा यस्तो गोष्ठीहरूमा कार्यपत्र प्रस्तुत गर्ने सन्दर्भमा हुनसक्छ उहाँको अनुभव अलिकति कम नै होला, यद्यपि उहाँ पढाउनुमा चाहिँ नि अनुभवी हुनुहुन्छ। तर कार्यपत्र प्रस्तुत गर्ने क्रममा चाहिँ अनुभव कम होला, या पर्दाको पछाडि बसेर या कसैको निर्देशनमा या कसैको संरक्षणमा या कसैको गाइडेन्समा बसेर साह्रै राम्रो लेख्नुहुन्छ होला, काम गर्नुहुन्छ होला। तर एकल रूपमा उहाँले कार्यपत्र लेख्नु भएको सम्भवतः चन्द्रजी मलाई सच्याउनु होला, पहिलो पनि हुन सक्छ। अब चन्द्र पाण्डेजीलाई लेख्न दिनु किन त प्रश्न उठ्न सक्छ। म त्यसमा अलिकति भनौँ, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले सोच्यो हामीले नयाँ नयाँ पुस्ताहरू निर्माण गर्दै जानुपर्छ। यदि प्रारम्भ बालकृष्ण समजीलाई हामीले देख्यौँ, बालकृष्ण समजी, हरिप्रसाद रिमाल दाई लगायत, कृष्ण प्रसाद रिमाल लगायत, प्रचण्ड दाई लगायत, यदि मैले नाटक गर्न सुरु नगरेको भए, मैले नाटकलाई अगाडि लैजान सुरु नगरेको भए सायद आजको यो विशाल जमात, अब सुनिल पोखरेलले यो ठुलो जमात खडा नगरेको भए, युवराज घिमिरेले नगरेको भए, यसै गरिकन निर्माण हुँदै जान्छ, यसै गरिकन विकास बढ्दै जान्छ। घोरेटोबाट ठुलो घोरेटो, घोरेटोबाट ठुलो विस्तृत, ठुलो राजमार्ग बन्दै जान्छ। त्यसैलाई हामी विकास भन्छौँ। त यदि हामीले त्यो सुरुवात गरेनौँ, कहीँ न कहीँबाट नयाँ व्यक्तित्वलाई अथवा नयाँ अनुहारलाई अथवा नयाँ प्रतिभालाई हामीले मौका दिँदै गयौँ भनेदेखि सायद उसले आफ्नो सेन्स अफ रेस्पोन्सिबिलिटी फिल गर्दै जान्छ, उसले आफ्नो एउटा के भन्छ दायित्व बोध गर्दै जाने मौका पाउँछ। त्यसैले सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको एउटा काम कर्तव्यभित्र पनि पर्छ नयाँ नयाँ प्रतिभाहरूको खोजी गरेर तिनीहरूलाई अगाडि बढाउन। निश्चय पनि हिँड्ने क्रममा केही ठेस लाग्न सक्छन्, केही कमी कमजोरीहरू हुन जान्छन्, तिनीहरूलाई सच्याउँदै लैजानुपर्छ। र चन्द्रभाइ तपाईँले कार्यपत्र प्रस्तुत गर्नुभयो, धन्यवाद। तपाईँले कार्यपत्र प्रस्तुत गर्दाखेरि आत्तिनुभयो, राम्रो लागेन, त्योलाई मैले स्वाभाविक रूपमा लिएँ। मेरो रिडिङमा, मेरो पढाइमा, मेरो अध्ययनमा तपाईँले कार्यपत्र जति लेख्नु भएको थियो कसरी प्रस्तुत गरौँ त मैले भन्ने कुरामा अन्योलता आफैमा ल्याउनुभयो, त्यो चाहिँ अन्योलता हटाउनुपर्छ। तपाईँले कार्यपत्रमा नेपाली समाज रूपान्तरणमा समाज रूपान्तरणमा नेपाली नाटकको भूमिका एउटा संक्षिप्त चर्चा तपाईँले गर्नुभएको थियो, त्यसलाई तपाईँले त्यो शीर्षकलाई चरितार्थ गर्ने विषयबाट व्याख्या गर्न सक्नु पर्थ्यो, तपाईँले गर्न सक्नु भएन, किनभने तपाईँसँग अनुभव थिएन, किनभने तपाईँसँग त्यो कन्फिडेन्स बिल्डअप भएको थिएन, तपाईँसँग त्यो एउटा गर्न सक्छु भन्ने दृढ विश्वासको कमी भयो, अथवा अङ्ग्रेजीमा भन्दा अलिकति नर्भस चाहिँ देखिनुभयो तपाईँ। तपाईँले त्यो भित्र टेक्स्टभित्र
समाज रूपान्तरण त यति विहङ्गम पृष्ठभूमि भएको, यति विहङ्गम क्षेत्र भएको चाहिँ तपाईँको विषय हो, जुन विषयमा अघि युवराजले भने जस्तै तपाईँ महिनौसम्म हप्तौसम्म चाहिँ नि खालि लेक्चर दिन सक्नुहुन्छ। लेक्चर दिने विषयहरू छन् त्योभित्र, टपिक्सहरू छन् त्योभित्र, यति व्यापक छ। त्योभित्र सांस्कृतिक आउँछ, धार्मिक आउँछ, राजनीतिक आउँछ, शैक्षिक आउँछ, के भन्छ आध्यात्मिक आउँछ, अनि भौतिक विकासका कुराहरू समेत आउँछ। सम्पूर्ण कुराहरू त्यही भित्र आउँछ। त्योभित्र समाज आउँछ, त्योभित्र देश आउँछ, देशभित्र समाज आउँछ, देशभित्र देश भनेको ढुङ्गा माटो र रुख नदी नाला मात्रै होइन, त्यो देशभित्र त्यो समाजभित्र बस्ने समुदाय आउँछ, समाज आउँछ, मनुष्य आउँछ, इन्डिभिजुअल आउँछ, र उसको इन्डिभिजुअलको मनोविज्ञान समेत आउँछ, उसको धार्मिक आस्था, उसको भाषिक अवस्था, उसको राष्ट्रियता, सम्पूर्ण कुराहरू त्योभित्र आउँछ। यी सम्पूर्ण कुराहरूमा टेक्स्टले, अब नाटकको टेक्स्टले विषयवस्तुले कस्तो परिवर्तन ल्याएको छ, कुन नाटकले कस्तो किसिमको परिवर्तन ल्याएको छ, र कुन नाटकको प्रदर्शनीले कस्ता किसिमका परिवर्तनहरू ल्याएका छन्, र त्यसले समाजमा कस्तो किसिमको परिवर्तन देखिएको छ भन्ने कुरा तपाईँले व्याख्या सायद अलिकति देख्नु भएको छ कार्यपत्रमा, तर त्यही कुरालाई पनि तपाईँले पुष्टि गर्नु पर्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। जुन कुरो अशेषजीले उठाउनु भयो, तपाईँ अल्बलिनु भयो भन्ने कुरो, त्यो अल्बलिनु भयो भन्ने मौका पाउनु भएको पनि त्यही नै हो। तपाईँमा त्यो कन्फिडेन्सको लेभल चाहिँ कम देखियो। आगामी दिनहरूमा यस्तै गर्दै जाँदाखेरि सपारिन्छ, सुधारिन्छ। लेख्नु भएको छ, राम्रो लेख्नु भएको छ, लेख्नु भएको छैन, राम्रो लेख्ने प्रयास गर्नु भएको छ। आगामी दिनहरूमा लेखाइमा अझ बढी परिपक्वता र परिमार्जन र परिष्कृत स्वरूप आउनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै गरिकन हाम्रो प्रवीण पुमा भाइले आफ्नै किसिमबाट आफ्ना परिभाषा, आफ्नो दृष्टिकोणलाई अत्यन्त गरुङ्गो शब्दावली शीर्षक नेपाली नाट्य प्रस्तुतिको समकालीन धार भन्ने विषयमा उहाँले लामो एउटा कार्यपत्र प्रस्तुत गर्नुभयो। हामीले तपाईँहरूलाई झकझक्याउनु खोजेकै हो, हामीले झकझक्यायौँ र यसमा अब यो यस्तो खालको कुराहरू निरन्तर हुनेछ र यसमा तपाईँहरू निरन्तर भाग लिनुहुनेछ। हामी नयाँ ढङ्गबाट एकाडेमीले कसरी अगाडि लैजान सक्छौँ त्यो सुझाव पनि म यहाँहरूसँग म चाहन्छु। हाम्रो योभन्दा अगाडिको जुन गतिविधि अनुसार यो गइरहेको छ त्योभन्दा फरक शैलीमा साँच्चै एकाडेमी जस्तो अगाडि बढोस् भन्ने हाम्रो कामना हो। त्यसैले हाम्रो हरेक क्रियाकलापहरूमा यहाँहरूको दृष्टि पुगोस्, हामीलाई सुझाव होस्, हामी यहाँहरूको सुझावलाई, यहाँहरूको साथलाई हामी सधैँ ग्रहण गर्न सकौँ र त्यसलाई अगाडि बढाउन सकौँ भन्ने म भन्न चाहन्छु। आदरणीय दर्शकबिन, तपाईँलाई अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क राख्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।